त्यस्तै त्यसले करकै कुराहरू गर्ने हो भने पनि तपाईँको चाहिँ अहिले जस्तो ट्रान्सपोर्टेसनमा पनि चाहिँ नि ऊ लगाइदियो नि अहिले भ्याट लगाइदियो जसले गर्दाखेरि ट्रान्ज्याक्सन कस्ट माथि गयो प्रडक्सन कस्ट माथि जान्छ त्यसले महँगीलाई चाहिँ नि मार पऱ्यो महँगी बढाउँछ र हाम्रो प्रडक्सन कस्ट बढी जान्छ जब प्रडक्सन कस्ट बढेपछि नेपाली वस्तुहरूको चाहिँ कम्पिटेटिभनेस चाहिँ प्रतिस्पर्धी क्षमता घट्छ एक्सपोर्ट पनि चाहिँ त्यसले चाहिँ बढ्न सक्दैन अनि चाहिँ इम्पोर्ट भने यो आफ्नो लोकल मार्केटमा पनि त्यसले प्रतिस्पर्धा गर्छ त्यस कारण चाहिँ एकातिर प्रडक्सन कस्ट कसरी बढाउने प्रडक्टिभिटी कसरी बढाउने भन्ने चाहिँ सरकारको चाहना हुनुपर्नेमा त्यसको ठिक विपरीत अहिले भइरहेको छ प्रधानमन्त्री इन्भल्भ हामीले समयमा बनाए हाम्रो समयमा बनाएको कानुनले चाहिँ ठेक्का पट्टाका कुराहरू चाहिँ त्यो मन्त्रीको डेस्कमा पनि आउने होइन त्यो विभागीय प्रमुखले नै निर्णय गर्ने मन्त्रीले गर्ने प्रधानमन्त्रीले गर्ने त नीतिगत निर्णयहरू हुन् नीतिगत निर्णयहरू हुन् अपरेसनल मामलामा ठेक्का पट्टाको निर्णय गर्ने त त्यो प्राविधिक बडीले नै हो डिजीले त्यो विभागले गर्ने हो मन्त्रालयको सचिवले गर्ने हो त्यो चाहिँ पोलिटिसियनले चाहिँ गर्ने होइन उसले चाहिँ नीतितर्फ उसको ध्यान दिनुपर्ने हो अपरेसनल मामलामा भन्दा बिग्रदै इकोनोमी बिग्रदै जान्छ इकोनोमीको क्षमता बिग्रदै जान्छ त्यही त्यही फेल नै अहिले चाहिँ नि मैले नै भन्ने भेनेजुएलाको बाटो हुन त अहिले नै तुरुन्त हुने होइन प्रवृत्ति चाहिँ त्यस्तो भयो प्रवृत्ति चाहिँ त्यो प्रवृत्तिको विकास हुँदैछ अनि अब यहाँ ऊ भयो भने तपाईँको डलरको भाउ बढिरहन्छ अनि चाहिँ नि अब घाटा पर्छ कि भने विदेशीले गरे लगानी नेपालीमै गर्दा त अनि हेजिङ फन्डको व्यवस्था गरेपछि त्यसलाई सुरक्षा गर्नको लागि चाहिँ एक्सचेन्ज रेट डिप्रिसिएसनले चाहिँ नि नोक्सान नहोस् भन्नको लागि त्यो ठिकै छ त्यो पोजिटिभ नै हो तर त्यसले मात्रै चाहिँ लगानी आकर्षण गर्दैन अरू फ्याक्टरहरू महत्त्वपूर्ण छ जस्तो मैले भने नि पूर्वाधारको क्वालिटी सुशासनको अवस्था भ्रष्टाचारको अभाव र चाहिँ पूर्वाधारको क्वालिटीमा सुधार अब यी सबै शान्ति सुरक्षा बन्द हडताल अब यी सब अनि प्रोडक्टिभिटी यी सबै पक्षलाई पनि ध्यानमा राख्नुपर्छ मेरो समस्या हो ट्रेड डेफिसिट यसमा केही शङ्कै छैन त्यसै भएर उत्पादनशील कुरोमा चाहिँ बढी जोड दिनु पऱ्यो प्रोडक्टिभिटी बढाउनु पऱ्यो देशको कम्पिटेटिभनेस बढाउनु पऱ्यो भन्ने कारण मैले त्यही कारणले हो अहिले हाम्रो ट्रेड डेफिसिट मात्रै होइन ब्यालेन्स अफ पेमेन्ट पनि डेफिसिट अब पहिला हामीले 11 महिनाको चाहिँ इम्पोर्टलाई धान्न सक्ने चाहिँ बजेट चाहिँ फरेन एक्सचेन्जको रिजर्भ थियो अहिले घटेर 7-8 महिनामा चाहिँ घट्न थालिसक्यो किन सबै कुरा इम्पोर्ट गर्ने एक्सपोर्ट गर्न सक्ने हाम्रो क्षमता चाहिँ बढेन त्यसको लागि लगानी भित्राउनु पर्ने लगानी प्रवर्धन गर्नुपर्ने त्यसैले चाहिँ हामीलाई धान्न सक्छ तर कतिपय हाम्रो चाहिँ विगतका कामले गर्दाखेरि कतिपय पक्षमा सुधार पनि जस्तो सोसल इन्डिकेटर्समा हामीले धेरै सुधार आएको छ जस्तो हाम्रो नेपालको हङ्गर इन्डेक्स भन्ने साउथ एसियामा सबैभन्दा माथि हामी छौँ 2016 तथ्याङ्कले त श्रीलङ्काभन्दा पनि चाहिँ हामी माथि देखाउँछ यसपालि चाहिँ 2018 रिपोर्टले चाहिँ यो वर्ल्ड हङ्गर इन्डेक्स देखाउँछ 180 मुलुकहरूको चाहिँ हङ्गरको स्थिति के छ भनेर साउथ एसियामा चाहिँ सबैभन्दा राम्रो अवस्था नेपालको थियो 2016 अहिले चाहिँ श्रीलङ्का हामीभन्दा माथि देखियो जे पनि इन्डिया पाकिस्तान बङ्गलादेश म्यानमारभन्दा पनि चाहिँ हामी माथि छौँ अझै 1-2% अझै बाँड्ने चाहिँ सुधार हुनुमा अब यस यो पक्ष चाहिँ जस्तो अब पोभर्टी डिक्लाइन पोभर्टी एलिभेसनमा पनि ड्रास्टिक रिडक्सन भएको छ त्यस कारण यी त पक्षहरू चाहिँ यी सबै हेर्ने कुरो होइन यसलाई साँच्चैकै इन्डिपेन्डेन्ट निष्पक्ष चाहिँ नि तपाईँको मेरिटको आधारमा चाहिँ नि कन्स्टिट्युसनल बडिजहरूलाई बलियो बनाउनुपर्छ अब यहाँ चाहिँ के छ भने कन्स्टिट्युसनल बडिजको नियुक्ति पनि राजनैतिक प्रभावमा पर्छ नेपालको एउटा सबैभन्दा ठुलो समस्या के हो भने एक्सेसिभ पोलिटिसाइजेसन पार्टिजन पोलिटिक्स बढी हावी भयो इभन न्यायपालिका संवैधानिक नियुक्तिहरूमा पनि चाहिँ नि दलगत राजनीतिको प्रभाव हुन थालेपछि त यो त देशको लागि खतरा थियो अनि भ्रष्टाचार निवारण चाहिँ नि अब चाहिँ नि सुशासन कसरी हुनसक्छ त्यहाँमाथि प्रधानमन्त्रीले आफै आफ्नै हातमा चाहिँ पावर कन्सन्ट्रेसन गर्ने चाहिँ नि
प्रधानमन्त्रीको काम त नीति निर्देशन गर्ने हो, नेतृत्व दिने हो, अरूले गरेको कामलाई हेरेर चाहिने चाहिने सुधार गर्नलाई भन्ने हो, आफैले चाहिँ जिम्मेवारी लिने होइन। समयमा बनाएको कानुनले चाहिँ ठेक्का पट्टाका कुराहरू चाहिँ त्यो मन्त्रीको डेस्कमा पनि आउने होइन, त्यो विभागीय प्रमुखले नै निर्णय गर्ने, मन्त्रीले गर्ने, प्रधानमन्त्रीले गर्ने त नीतिगत निर्णयहरू हुन्, नीतिगत निर्णयहरू हुन्। अपरेसनल मामलामा ठेक्का पट्टाको निर्णय गर्ने त त्यो प्राविधिक बडीले नै हो, डिजीले त्यो विभागले गर्ने हो, मन्त्रालयको सचिवले गर्ने हो, त्यो चाहिँ पोलिटिसियनले चाहिँ गर्ने होइन, उसले चाहिँ नीतितर्फ उसको ध्यान दिनुपर्ने हो अपरेसनल मामलामा भन्दा। प्रशासनमा अत्यधिक राजनीतिकरण, दलगत राजनीतिकरण भएपछि के हो भने चाहिँ अब कतिपयले जति भ्रष्टाचार गरे पनि आफ्नै सरकार छ, हामीलाई कसले कारवाही गर्छ र त्यस कारण मेरिटको आधारमा चाहिँ कर्मचारीहरूको सिलेक्सन, ठाउँ ठाउँमा जिम्मेवारीको सिलेक्सन, उसको गुण दोष क्षमताको आधारमा भएको खण्डमा चाहिँ अनि नियन्त्रण हुन्थ्यो, तर आफ्नो मान्छे आफ्नो मान्छे। त्यस कारण एक्सेसिभ पोलिटिसाइजेसन, पार्टिजन पोलिटिक्सले चाहिँ के गर्छ भने चाहिँ भ्रष्टाचार र कुशासनलाई चाहिँ यसलाई अलझल गरेर बेसी चल्नुभयो। अहिले नै कति बजेट घोषणा हुने बित्तिकै कति वस्तुहरूको उत्पादन त्यो चाहिँ भाउ बढिरहेको छ, तरकारीदेखि लिएर चाहिँ नुन तेल तपाईँको चाहिँ अब दाल यो चाहिँ चामल सबको चाहिँ आज कि हिजो नै मैले चाहिँ मिडियामा देखिरहेको थिएँ, यति थियो यति बढ्यो, यति थियो यति बढ्यो भने कहीँ 15%, कहीँ 10%, कहीँ 20%, त्यसरी चाहिँ बढिरहेको छ। त्यस कारण यी चाहिँ यति प्रतिशतको चाहिँ मुद्रास्फीति र यति प्रतिशतको चाहिँ आर्थिक वृद्धि भन्ने चाहिँ त्यसको ठोस आधारको आधारमा होइन, अब उहाँले चाहिँ त्यसै बिना आधार चाहिँ यो गर्छौँ र ऊ गर्छौँ त्यो दबाब दिने पनि हो त्यो यति प्रतिशतको आर्थिक वृद्धि गर्छौँ गर्छौँ भन्ने। हामी त के भन्यो भने डेभलपमेन्टले यति प्रतिशतसम्म हुन सक्ला भन्ने अनुमान गर्छौँ, यति गराउँछौँ भन्ने सरकारले गराएर चाहिँ आर्थिक वृद्धि हुने हो होइन, देशका उत्पादन कहाँ कहाँ कसरी आय वृद्धि हुन्छ सरकारले गर्छु भनेर चाहिँ गरिने होइन नि, त्यो त इकोनोमी कसरी चाहिँ अगाडि बढ्दै जान्छ त्यसको आधारमा गर्ने हो। यति प्रतिशत वृद्धि गर्छौँ गर्छौँ भन्ने चाहिँ भनेर चाहिँ के भने त्यो तथ्याङ्कलाई चाहिँ प्रभाव पार्ने तथ्याङ्कमा काम गर्नलाई पनि प्रभाव पार्ने दबाब दिने अप्रत्यक्ष रूपले दबाब दिने कामहरू हो यो यो चाहिँ जस्तो 8.5% चाहिँ वृद्धि दर भनेर चाहिँ त्यसको कुनै पनि आधार छैन, खालि वितरण मात्रै गर्ने यो पनि मात्रै गर्ने भनेपछि त्यो त भिने ज्वेलाको बाटो थियो नि, त्यसले गर्दा त बिग्रदै इकोनोमी बिग्रदै जान्छ, इकोनोमीको क्षमता बिग्रदै जान्छ। त्यही फेल नै अहिले चाहिँ नि मैले नै भन्ने भेने ज्वेलाको बाटो हुन त अहिले नै तुरुन्त हुने होइन, प्रवृत्ति चाहिँ त्यस्तो प्रवृत्ति चाहिँ त्यो प्रवृत्तिको विकास हुन्छ। हेर्नुहोस् आर्मीलाई उपयोग गर्ने भन्ने त सुरुमा मेरै प्रस्ताव हो, तर जहाँ जहाँ दुर्गम ठाउँमा सडकहरू बनाउनको लागि चाहिँ अब यो सामान्य चाहिँ ठेकदारले गर्दैन, उनीहरूसँग क्यापासिटी पनि लिमिटेड छ भनेर 2048 सालमा म योजना आयोगको चाहिँ उपाध्यक्ष हुँदाखेरि सडक नै नपुगेका जिल्लाहरूमा चाहिँ नेपाल आर्मीलाई उपयोग गरौँ भनेर गिरिजाबाबुसँग मैले प्रस्ताव राखेपछि उहाँले सहमति दिनुभयो, त्यही आधारमा चाहिँ हामीले आर्मीलाई चाहिँ परिचालन गर्नु सकेको, जसले गर्दाखेरि चाहिँ यहाँ ओखलढुङ्गा चाहिँ भोजपुरबाट सुरु भएको हो पहिला, त्यसपछि चाहिँ धेरै दुर्गम जिल्लाका सडकहरू चाहिँ आर्मीले निर्माण गरे, कर्णाली अञ्चलका सबै सडकहरू चाहिँ आर्मीले निर्माण गरेका हुन् होइन, हुम्ला झुम्लादेखि कालीकोटदेखि लिएर सबै हो, मुस्ताङ हो, मामनाङ हो होइन, अहिले अलिकति चाहिँ रसुवागढीको केही पोर्सन पनि चाहिँ अब त्यस कारण जहाँ जहाँ उनीहरूको एक्सपर्टिज उपयोग हुनसक्छ आवश्यक छ सेलेक्टिभ बेसिसमा हुनुपर्छ, हरेक कुरामा आर्मीलाई नै गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ हुँदैन, जहाँ अरूभन्दा आर्मीको क्षमता उपयुक्त छ भन्ने छ भने चाहिँ त्यस्तो ठाउँमा गर्ने हो, तर मूल कुरो आर्मीको आर्मी भने त सुरक्षा किनभने उनीहरूसँग एउटा चाहिँ पायनियर बटालियन भन्ने पनि छ, टेक्निकल बटालियन पनि छ, त्यसले गर्दाखेरि त्यसको एक्सपर्टिज चाहिँ दुर्गम ठाउँको विकासको लागि उपयोग गरौँ भनेर चाहिँ मैले प्रस्ताव राखेको। फागुनमै महाधिवेशन हुन त अलिकति कठिनाई पनि होला होइन, फागुनको अर्को 2-4 महिना पनि जान सक्छ, तर त्यसको लागि तयारी चाहिँ सुरु हुन्छ, कार्यकर्ताहरूको भनाइ चाहिँ यो जागरण अभियान भन्दा चाहिँ अब महाधिवेशनको तयारी गर्नु पऱ्यो, महाधिवेशनको तयारी गर्नु पऱ्यो, जागरण त्यसैले जागरण ल्याउँछ, त्यसैले जागरण ल्याउँछ, क्रियाशील सदस्यताहरूका कुराहरू चाहिँ स्क्रिनिङ गर्नुपऱ्यो अनि छलफल गर्नुपऱ्यो, ठुलो उत्साह आउँछ,
महाधिवेशनको तयारीले चाहिँ नि ठुलो उत्साह कार्यकर्ताहरूको बिचमा आउँछ। त्यस कारण चाहिँ नि अब जागरण अभियान भन्दा पनि चाहिँ अब महाधिवेशनको तयारी समयमा सम्पन्न। दाइको कुरा पनि यही नै हो, भनाइ पनि अब अब एक वर्ष डेढ वर्षभित्र भन्छु म त, डेढ वर्षभित्र महाधिवेशन चाहिँ सम्पन्न भइसक्नुपर्छ भइसक्नुपर्छ। एक वर्षभित्र एक डेढ वर्षभित्र चाहिँ महाधिवेशन सम्पन्न भने एक डेढ वर्ष पनि होइन, एक वर्षभित्र स्थानीय तहदेखि माथिल्लो तहसम्म त्यसले चाहिँ फेरि त्यो त्यो चुनावको समयमा जो चाहिँ मतमतान्तर विवादहरू हुन्छ त्यसको प्रत्यक्ष प्रभाव स्थानीय निर्वाचनमा नपरोस् होइन, आम निर्वाचनमा नपरोस्, त्यस कारण पनि चाहिँ धेरै समयमा धेरै समय अगाडि नै चाहिँ महाधिवेशन भइसक्नुपर्छ। त्यसको लागि हामी चाहिँ आवाज उठाइरहेका छौँ, त्यसको लागि चाहिँ कार्यकर्ताहरूबाट पनि दबाब आइरहेका छ। मूल कुरो ब्रेक गर्न त यो चाहिँ नेतृत्वले नै पहल गर्नु, नेतृत्वले नै पहल गर्नु, नेतृत्वले नै चाहिँ यसमा सही नलिकन अरूले मात्रै कराएर हुँदैन, त्यसको नेतृत्वलाई अरूले दबाब दिन्छन्। निर्णय त आखिर चाहिँ नि नेतृत्वकै निर्णय पऱ्यो, गुटबन्दीभन्दा माथि मेरो गुट र तेरो गुटभन्दा चाहिँ माथि उठ्नु पऱ्यो। बजेट चाहिँ नि सरकारको जुन चरित्र छ जस्तो चरित्र छ त्यही चरित्र यो बजेटमा पनि प्रतिबिम्बित भएको मैले देखेको छु। अहिलेको वर्षमा चाहिँ चालु आर्थिक वर्षमा चाहिँ विकासको साँच्चीकै आधारशिला बन्यो, तीव्र गतिको विकास चाहिँ हुन थाल्यो अरे, निर्माण कार्यहरू विकासका निर्माण कार्यहरू तीव्र गतिमा चाहिँ अगाडि बढ्न थाल्यो अरे। त्यस्तै गरेर चाहिँ तपाईँको यो वित्तीय सङ्घीयता चाहिँ नि पूर्णतया चाहिँ कार्यान्वयन भइराखेको छ, यस्तै खालका आत्म चाहिँ नि प्रशंसाहरू चाहिँ यसमा गरेका छन् जो वास्तविकताभन्दा बिल्कुलै फरक छ होइन। जस्तो अब तपाईँले चाहिँ गत सालको बजेटका चाहिँ लक्ष्यहरू हेर्नुहोस्, अहिले भएका कामहरू हेर्नुहोस् कस्तो दुर्दशा छ, तर उहाँले चाहिँ प्रशंसा चाहिँ प्रशंसै प्रशंसा मात्रै छ चाहिँ आफ्नो जुन कुरो वास्तविकताबाट बिल्कुलै चाहिँ मिल्दै मिल्दैन। चाहिँ सांसदलाई दिएका भत्तादेखि लिएर चाहिँ विभिन्न नाममा जो भत्ता छन् त्यसको सदुपयोग चाहिँ हुने सम्भावना कम छ, अहिले पनि उहाँको दुरुपयोग भइरहेको छ होइन। त्यसपछि चाहिँ अब सामाजिक सुरक्षाकै हिसाबले हेर्ने हो भने नेपाल सबैभन्दा बढी सामाजिक सुरक्षामा खर्च गर्ने मुलुक नेपाल हो, यो साउथ एसियामा जिडिपीको 3.5% जति चाहिँ सामाजिक सुरक्षामा खर्च हुन्छ, जुन कि अरू मुलुकहरूमा यति हुँदै हुँदैन। त्यो चाहिँ हुनुपर्ने चाहिँ के भने यो जो लक्षित वर्ग खास गरेर टार्गेटेड चाहिँ जो असहाय अपाङ्ग गरिब छन् त्यसप्रति बढी टार्गेटेड हुन्छ सामाजिक सुरक्षाभन्दा, त्यो चाहिँ छैन अहिले, त्यो चाहिँ जताततै चाहिँ बाँधिएको छ सबलाई होइन। प्रडक्टिभ ठाउँमा अनप्रडक्टिभ ठाउँहरूमा चाहिँ नि अथवा चालु खर्चहरू बढी छ, पुँजीगत खर्च चाहिँ नि कम छ। त्यो पुँजीगत खर्चमा पनि धेरै आकाशे योजनाहरू छन्, आकाशे योजना चाहिँ तपाईँको उडन्ते योजनाहरू धेरै छन्, रेलका योजना र अनेक अनेक यस्तै खालका छन्, पानी जहाज रेल अब यस्तै यस्तै कुराहरू। त्यही गरेर तपाईँको अब ऊ सिँचाइका सबै योजनाहरू अहिले रोकिएर बसेका छन्। निर्वाचित भइसकेपछि चाहिँ नि त्यो क्षेत्रको विकासका लागि चाहिँ नि जनदबाब मतदाताहरूको दबाब आउँछ, त्यो दबाब चाहिँ नि थिग्नको लागि सम्बन्धित सांसदले केन्द्रीय स्तरका चाहिँ योजनाहरूका लागि केन्द्रले केन्द्रमा लबी गर्नु पऱ्यो होइन, तलका योजनाहरूलाई स्थानीय सरकारले लबी गर्नु पऱ्यो, स्थानीय सरकारले पनि गाउँपालिकाले नै सांसदले भनिसकेपछि अब साँच्चैकै जनतालाई आवश्यक चाहिँ कार्यक्रमहरू छन् भने त्यहाँ इन्क्लुड भइहाल्छ, स्थानीय सरकारलाई भइहाल्छ, त्यहाँ सांसदले छुट्टै बजेट लिइरहनु पर्ने जरुरी छैन, छँदै छैन। त्यसैले करकै कुराहरू गर्ने हो भने पनि तपाईँको चाहिँ अहिले जस्तो ट्रान्सपोर्टेसनमा पनि चाहिँ ऊ लगाइदियो नि अहिले भ्याट लगाइदियो, जसले गर्दाखेरि ट्रान्ज्याक्सन कस्ट माथि गयो, प्रडक्सन कस्ट माथि जान्छ, त्यसले महँगीलाई चाहिँ मार पऱ्यो, महँगी बढाउँछ र हाम्रो प्रडक्सन कस्ट बढी जान्छ। जब प्रडक्सन कस्ट बढेपछि नेपाली वस्तुहरूको चाहिँ कम्पिटेटिभनेस चाहिँ प्रतिस्पर्धी क्षमता घट्छ, एक्सपोर्ट पनि चाहिँ त्यसले चाहिँ बढ्न सक्दैन, अनि चाहिँ इम्पोर्ट भने यो आफ्नो लोकल मार्केटमा पनि त्यसले प्रतिस्पर्धा गर्न सक्दैन। त्यस कारण चाहिँ एकातिर प्रडक्सन कस्ट कसरी बढाउने, प्रडक्टिभिटी कसरी बढाउने भन्ने चाहिँ सरकारको चाहना हुनुपर्नेमा त्यसको ठिक विपरीत अहिले भइरहेको छ।
एउटा नेपालीको चाहिँ नि टाउकोमा सर्दन 17,000 थप ऋणको भार चाहिँ नि अहिलेको बजेटले बढाउँछ। त्यसकारण यो त के भने ऋणम कृत्वा घृतम पिबेत भन्छन् नि, उपभोगमा बढी खर्च गर्ने, उपभोगमा बढी खर्च गर्ने, वितरणमा बढी खर्च गर्ने, ऋण लिएर चाहिँ उहाँहरूले नै भावी पुस्तालाई ऋणको बोझ बढाउने त्यो काम चाहिँ नि अहिले गरिराखेका छ। एकातिर चाहिँ नि बेलुन बढाए चाहिँ बजेट बढाएको छ, त्यो चाहिँ नि भावी पुस्तालाई बोझ थप्यो। सरकारले प्रचार मात्रै गरेर लगानीको वातावरण त बन्दैन नि, यहाँको प्रशासन कस्तो छ, सुशासन कस्तो छ, विधिको शासन राम्रो छ कि छैन, प्रशासन चाहिँ नि दक्ष छ कि छैन, विधि अनुसार काम गर्छ कि गर्दैन, अनि भ्रष्टाचार यहाँ कति छ त्यो हेर्छ। अहिले सुशासनको बिल्कुलै अभाव छ, प्रशासनमा झुलाइरहने अनि कुनै पनि चाहिँ पेमेन्टहरू गर्दाखेरि चाहिँ रकमको लागि बार्गेनिङ गर्ने। अर्को कुरो चाहिँ हाम्रो पूर्वाधारको अवस्था चाहिँ नि त्यति सुध्रिएको छैन, लगानी धेरै आउनको लागि चाहिँ पूर्वाधारको चाहिँ नि गुणस्तरीय पूर्वाधार हुनुपर्छ, ध्यान चाहिँ त्यतातिर जानुपर्ने हो। भन न काठमाडौँकै हेर्नु, हाम्रो भएका सडकहरू हेर्नुहोस्, सडकको सञ्जाल त निकै बढ्यो तर क्वालिटीको अभाव छ,